तार बान्ने भनेको अब कसैको दाँत बाङ्गोटिङ्गो हुन्छ या कसैको दाँतमा ग्यापहरू हुन्छ धेरै, कसैको दाँत बाहिर उछुटेको हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ नि हामीहरूले दाँत मिलाउन मिल्छ। त्यो मिलाउने प्रक्रियालाई चाहिँ अर्थोडन्टिक ट्रिटमेन्ट भन्छ हाम्रो भाषामा चाहिँ होइन। तर त्यो कमन ल्याङ्ग्वेजमा एउटा साधारण मान्छेले बुझ्ने भाषामा भन्यो भने चाहिँ तार लाएर तार बाँधेर मिलाउने भनेर भनिन्छ। त्यसको प्रोसेस अब कसैलाई दाँत बाँड्नुमा दाँत मिलाउनमा इन्ट्रेस्ट छ, कसैलाई आफ्नो दाँत नमिलेको जस्तो लागेको छ भने चाहिँ अब हाम्रोमा आउनुभयो भने हामीहरूले स्टार्टिङमा सुरुमा चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ दुईवटा उहाँको दाँतको हड्डीको कन्डिसन हेर्नको लागि होइन। अनि त्यसपछि उहाँको सबै मुखको चेकअप गरेपछि उहाँको दाँतमा यदि किरा लागेको छ दाँतमा या फेरि मुख धेरै फोहोर छ सफा गर्नुपर्ने छ भने चाहिँ हामी पहिला त्यो प्रोसेसतिर जान्छौँ होइन। जब उहाँको मुखको ओरल क्याभिटीको सबै चेकअप गरिसकेपछि सबै ठिक छ भनेपछि चाहिँ हामीहरूले तार बाँड्ने प्रोसेस स्टार्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीहरूले उहाँको नाप लिनुपर्ने हुन्छ, दाँतको फोटोग्राफ लिनुपर्ने हुन्छ होइन। बिफोर आफ्टर कम्पेयर गर्नको लागि इम्प्रेसन भन्छौँ त्यसलाई होइन। अनि त्यसपछिबाट चाहिँ ब्रेसेस लाउने प्रोसिजर स्टार्ट हुन्छ। अब जसको दाँत बिग्रेको छ उनीहरू सबैले गर्न मिल्छ, त्यस्तो यस्तोले मिल्ने र यस्तो नमिल्ने भन्ने केही हुँदैन होइन। आजभोलि के छ भने हामीसँग एडभान्स टेक्नोलोजी आइसकेको छ। उमेर पाएको भएकोले पहिला चाहिँ ब्रेसेस लगाएर हिँड्न अड लागेको हुनाले लाउँथेनन्। तर अब आजभोलि चाहिँ हामीसँग एडभान्स टेक्नोलोजी आएको छ। सेरामिक ब्रेसेस भन्छ जुन ब्रेसेस वाइट कलरको हुन्छ त्यो लाउन पनि मिल्छ होइन। लिङ्गुअल ब्रेसेस भन्छ जुन कि बाहिरबाट लाउँदैनौँ ब्रेसेस भित्रबाट लाउन मिल्छ होइन। त्यो भनेपछि चाहिँ बाहिरदेखि केही पनि देखिँदैन होइन। र अझै एडभान्स टेक्नोलोजी आएको भनेको चाहिँ नि इन्भिजिलाइन हो जुन कि नेपालमा स्मार्ट अलाइनर भनेर आएको छ होइन। त्यसमा चाहिँ नि प्लास्टिकको ट्रान्सपेरेन्ट ट्रे हुन्छ, तलमाथि हामीले त्यसरी लाउन सक्छौँ जुन कि टोटली इन्भिजिबल हुन्छ, देखिँदैन कि होइन। सो यो धेरै अप्सन्सहरू भएको हुनाले चाहिँ नि आजभोलि चाहिँ नि मेच्योर पेसेन्ट एडल्ट पेसेन्टले पनि लाउन मिल्छ। त्यो बच्चाहरूले नै गर्नुपर्ने छैन। हामीकोमा यहाँ 50 इयर्सको पेसेन्टले समेत लगाइराख्नु भएको छ कि भनेपछि यो सबै एजको पेसेन्टलाई चाहिँ गर्न मिल्छ। तर उहाँको दाँत र हड्डी जुन दाँतलाई सपोर्ट गरेर राखेको हुन्छ त्यो चाहिँ हेल्दी हुनुपर्छ। अनहेल्दी छ, दाँतमा सपोर्टै छैन, दाँत एकदमै हल्लिराखेको छ भने चाहिँ त्यस्तो दाँतमा चाहिँ मिल्दैन। तर उहाँको हेल्दी दाँत छ र हेल्दी बोन छ, हेल्दी हड्डी छ भने चाहिँ जति एजकोलाई पनि मिल्छ गर्नलाई। तार राख्नुपर्ने कन्डिसन हेरी हुन्छ, कस्तो केस छ, कतिको बिग्रेको छ दाँत होइन। सामान्य दाँतमा कहिलेकाहीँ दुईवटा दाँतको बिचमा ग्याप मात्रै हुन्छ होइन। त्यस्तो कन्डिसनमा 6-7 महिनामा पनि मिल्न सक्छ। र कहिलेकाहीँ चाहिँ दाँत एकदमै उछुटेको हुन्छ, बाहिर हड्डी समेत बाहिर आएको हुन्छ होइन। त्यस्तो केसमा चाहिँ 2 देखि 3 वर्षसम्म पनि लाग्न सक्छ। हामीहरूले चाहिँ ब्रेसेस निकालिसकेपछि पेसेन्टलाई के एडभाइस गर्छौँ भने रिटेनर लाउनको लागि। त्यो रिटेनर भनेको चाहिँ ट्रिटमेन्ट भन्दा पनि इम्पोर्टेन्ट कुरा हो होइन। जस्तो हामीले ब्रेसेस निकालिसकेपछि फेरि दाँत आफ्नो ठाउँमा जान खोज्छ कि होइन, त्यो नजाओस् भनेर चाहिँ नि त्यसलाई नयाँ पोजिसनमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यसको मिनिमम पिरियड पनि 1 वर्ष हुन्छ कि त्यो रिटेनर राख्नुपर्ने होइन। अब पहिला पेसेन्टको अवेरनेस नभएर हो कि पेसेन्टलाई अब ब्रेसेस यत्रो वर्ष 2 वर्ष लगाइसकेको हुन्छ अनि त्यसपछि फेरि रिटेनर लाउन अल्छी मानेर हो। रिटेनर भनेको चाहिँ जब हामीले ब्रेसेस निकालिसक्छौँ होइन, अब दाँत त हाम्रो नयाँ पोजिसनमा आउँछ, पहिलाको पोजिसनबाट सरेर अर्को पोजिसनमा आउँछ होइन। सो ब्रेसेस निकाल्ने बित्तिकै दाँत फेरि आफ्नो पोजिसन पुरानो पोजिसनमा जान खोज्छ कि त्यो नजाओस् भनेर चाहिँ नयाँ पोजिसनमा स्टेबल गरेर मेन्टेन गरेर राख्ने चाहिँ नि एउटा एप्लायन्स हो भनौँ न रिटेनर होइन। अब पहिला चाहिँ अब सिङ्गल तार खाले हुन्थ्यो रिटेनर, तर आजभोलि त्यो रिटेनर पनि नदेखिने खाले प्लास्टिकको रिटेनर आउन थालेको छ। र प्लस फिक्स रिटेनर भनेको भित्रदेखि पनि लाउन मिल्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि हामीहरूले आफ्नो दाँतलाई चाहिँ नयाँ पोजिसनमा मेन्टेन गरेर राख्नुपर्छ। यदि मेन्टेन गरेनौँ भने चाहिँ त्यो जान्छ नै, पुरानो ठाउँमा जान्छ नै, बिग्रिन्छ नै होइन। तर रिटेनर 1 वर्षसम्म या फेरि डक्टरले भनेअनुसार पिरियडसम्म लायो भने चाहिँ नि दाँत बिग्रिँदैन। ब्रेसेस भनेको चाहिँ हामीले टेम्परेरी हिसाबले टाँसेको मात्रै हुन्छ दाँतमा होइन, जुन कि एकदमै साह्रो खानेकुराहरू पऱ्यो भने उक्किन पनि सक्छ होइन। र रिपिटेडली ब्रेसेस निस्किराख्यो भने चाहिँ नि ट्रिटमेन्ट टाइम पनि लामो हुनसक्छ, प्लस पेसेन्टलाई घरिघरि आउनुपर्छ, त्यसले गर्दा अप्ठ्यारो पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले ब्रेसेस लगाएपछि चाहिँ पेसेन्टलाई एकदमै साह्रो खानेकुराहरू जस्तो छुर्पी, सुपारी, पुष्टकारी यस्तो जुन एकदमै साह्रो र चपाउनु पर्ने कुरा हुन्छ त्यो नखाँदा नै हुन्छ भन्ने एडभाइस दिन्छौँ।